यो चुनाव हाम्रो अग्नि परीक्षा हो। अहिलेका प्रमुख पार्टीहरूले गरेका भ्रष्टाचार, केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट तन्त्र खडा गरेका छन्। धर्मनिरपेक्षताको आडमा देशमा धर्म परिवर्तनको डढेलो लागेको छ। विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। केवल व्यक्ति मात्र फेरेर पुग्दैन। कतिपयलाई तितो लाग्ला, तर सत्य के हो भने आजको दिन राप्रपा नेपालको निमित्त अत्यन्तै महत्त्वपूर्ण दिन हो। आजको दिन राप्रपा नेपालको इतिहासमा एउटा कोसे ढुङ्गाको रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट बहुमत लिएर आएर निर्वाचित हुनुभएका तराईका जल्दा बल्दा नेता, निर्वाचित केन्द्रीय सदस्य महामाया प्रसाद सिंह आजदेखि औपचारिक रूपमा राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। उहाँ मेरो 4 दशकभन्दा लामो को मित्र सहकर्मी हुनुहुन्छ। उहाँको पार्टी प्रवेशबाट खास गरी मध्य प्रदेशमा पार्टी संगठन विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने मैले आशा र विश्वास लिएको छु। उहाँलाई आगामी दिनमा पार्टीको केन्द्रीय तहका महत्त्वपूर्ण जिम्मेवारी दिने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। आज यस समारोहमा श्याम घिमिरेज्यू लगायत धेरै ठुलो संख्यामा हिजोसँगै काम गरेका सहकर्मी साथीहरू र युवा भाइ बहिनीहरू राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। म तपाईहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना समेत व्यक्त गर्न चाहन्छु। श्याम घिमिरे 2063 सालमा राप्रपा नेपाल स्थापित भएपछि पार्टीको संगठन निर्माणमा रगत पसिना बगाउने एक योद्धा हुनुहुन्थ्यो। खास गरी काठमाडौँ जिल्लामा पार्टीको संगठनको बीजारोपण गर्ने कार्यमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। अत्यन्तै प्रतिकूल अवस्थामा त्यो बेलाको असहज परिस्थितिमा उहाँ र उहाँका सहयोगी साथीहरूले गरेको योगदानकै परिणामस्वरूप पछि गएर 2070 सालको चुनावमा राप्रपा नेपाल काठमाडौँमा सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयो। तपाईहरु सबैलाई थाहा छ 2070 सालको चुनावमा समानुपातिक तर्फ राप्रपा नेपालले कांग्रेस, एमाले, माओवादी लगायतका सबै पार्टीहरूभन्दा बढी मत प्राप्त गरेको थियो। काठमाडौँ जिल्लाका 10 वटा निर्वाचन क्षेत्रहरूमध्ये 6 वटामा राप्रपा नेपाल पहिलो भएको थियो। करिब 1,30,000 भन्दा बढी मत हामीले काठमाडौँबाट समानुपातिकमा पाएका थियौं। मलाई पूरा विश्वास छ
आज जुन उत्साहका साथ राप्रपा नेपालमा पार्टी प्रवेश गर्ने लहर चलेको छ, त्यसबाट विगतको त्यो रेकर्डलाई पनि तोडेर हामीले अझ बढी सफलता हासिल गर्न सक्नेछौँ भन्ने आशा र विश्वास गर्दछु र त्यसको निमित्त तपाईहरुलाई शुभकामना दिन चाहन्छु। आज जुन उत्साहका साथ तपाईहरु राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ, अब तपाई हामी सबै राप्रपा नेपाल परिवारको सदस्य भएका छौं। यो परिवारको भविष्यसँगै तपाई हाम्रो भविष्य गाँसिएको छ। त्यसर्थ यो राप्रपा नेपाल रूपी परिवारलाई बलियो बनाउनको निमित्त आजैदेखि तन मन धनले क्रियाशील हुन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। आजैदेखि काठमाडौँ उपत्यकाका विभिन्न पालिका र वडाहरूमा पार्टी संगठन निर्माण गर्ने काममा तपाईहरु स्वस्फूर्त रूपमा क्रियाशील हुनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। आगामी मंसिर 4 गते चुनाव हुँदैछ। यो आम चुनावबाट हामीले राप्रपा नेपाललाई कम्तीमा राष्ट्रिय पार्टीको रूपमा स्थापित गर्नु छ। त्यसका निमित्त आजैदेखि टोल टोलमा निर्वाचन परिचालन र सहयोग समिति स्वस्फूर्त रूपमा गठन गरेर क्रियाशील हुन पनि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। तपाईहरुले कसैको निर्देशन पर्खिराख्नु पर्दैन। केन्द्रबाट कहिले निर्देशन आउला अनि हामी क्रियाशील होला भनेर बसिराख्नु पर्दैन। यो चुनाव हाम्रो अग्नि परीक्षा हो। यो परीक्षामा हामीले पास गर्नै पर्दछ। त्यसर्थ स्वस्फूर्त रूपमा जसरी आज तपाईहरु पार्टी प्रवेश गर्नुभएको छ, यही उत्साहका साथ टोल टोलमा राप्रपा नेपाल चुनाव परिचालन समितिहरू गठन गर्नुहोस्। घर दैलो कार्यक्रम सञ्चालन गर्नुहोस्। हाम्रो पार्टीको सन्देश जनताका माझमा पुर्याउनुहोस्। मलाई पूरा विश्वास छ यदि हामीले जनताको माझमा देशको अहिलेको अवस्थाका बारेमा ठीक ढंगबाट बताउन सक्यौं भने, यदि हामीले अहिलेका प्रमुख पार्टीहरूले गरेका भ्रष्टाचार, अकर्मण्यता, सत्ता लिप्सा, विकृति र विसंगतिहरूको बारेमा जनतालाई ठीक ढंगबाट बुझाउन सक्यौं भने, यदि हामीले राप्रपा नेपालको सिद्धान्त र विचारका बारेमा जनतालाई ठीक ढंगबाट बुझाउन सक्यौं भने, यही चुनावबाट हामीले अप्रत्याशित परिणाम हासिल गर्न सक्दछ। राप्रपा नेपालले लिएको विचार नेपालको अहिलेको राष्ट्रिय आवश्यकता हो। तपाई हामी सबैले देखेका छौं, विगत 3 दशक भन्दा लामो समयदेखि नेपालमा साम्यवादी, पुँजीवादी, समाजवादी विचारहरूको वर्चस्व रहेको छ। यो विचारले आज देशलाई कहाँ पुर्यायो त्यो पनि हामी सबैले देखिराखेका छौं। अहिले प्रजातन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट तन्त्र खडा गरेका छन्। सर्वसत्तावाद लादिरहेका छन्। धर्मनिरपेक्षताको आडमा देशमा धर्म परिवर्तनको डडेलो लागेको छ। प्रमुख राजनीतिक दलहरूको अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशभित्र सामान्य जागिर पनि नपाएर 40 लाख भन्दा बढी नेपाली युवाहरू
रोजगारीको खोजीमा विदेश पलायन हुन बाध्य भएका छन्। प्रमुख राजनैतिक दलहरूको आत्मसमर्पणवादी सोचाइको कारणले गर्दा विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। प्रमुख राजनैतिक दलहरूको सत्तालिप्सा र भ्रष्टाचार प्रवृत्तिको कारणले गर्दा देशको अर्थतन्त्र सङ्कटग्रस्त भएको छ। यो अवस्थाबाट जनताले मुक्ति चाहेका छन्। त्यो मुक्तिका निमित्त केवल व्यक्ति मात्र फेरेर पुग्दैन, पार्टी मात्र फेरेर पुग्दैन, त्यसको निमित्त विचार र बाटो नै परिवर्तन गर्नु पर्दछ। अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा कतिपयलाई तितो लाग्ला, तर सत्य के हो भने प्रमुख राजनैतिक दलको विकल्पमा फरक विचार